अहिले 34 वर्ष भयो, कति वर्ष भयो होला त मैले मसुरी नेताहरू पहिला पहिला भोट माग्ने बेलामा आउँथे, म यस्तो गरिदिउँला उस्तो गरिदिउँला छोरीसँग सँगै बस्न सुत्न मन लाग्दैन मलाई त उतै एउटा पाल्थेँ, त्यो अरू अरू त्यस्तो अपाङ्ग नि पाल्थेँ, त्यो अपाङ्गतिरै म पनि गएर बस्न पाएँ हुन्थ्यो जस्तो त्यति चाहिँ लाग्छ। अब अर्कालाई यस्तो मान्छे जिम्मा दिएर भएन, पहिलो पहिलाको जस्तो बल पनि छैन, अब त सन्चन हुँदैन, जर आउँछ। दर्शकबिन, आज हामी दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 8 बोचमा छौँ र आज हामी एउटा विशेष इन्टरभ्यूमा छौँ र आज 34 वर्षको शर्मिला नेपालीको घरमा हामी छौँ र उहाँ धेरै समय अगाडिदेखि यो अवस्थामा हुनुहुन्छ। तपाईँले भिडियोमा देखिरहनु भएको छ, यस्तो ठाउँमा उहाँ बसिरहनु भएको छ जो बाख्राको खोरमा। यो किन बस्नुभयो त, उहाँ के कारणले बस्नुभयो यस्तो ठाउँमा, के कारणले उहाँ अहिले बोल्न पनि सक्नुहुन्न र उहाँको एउटा देब्रे हात बाहेक अरू केही पनि चल्ने अवस्था छैन र उहाँलाई स्याहार सुसार गरेर बस्नुभएको छ उहाँको आफ्नै आमा, जन्मदिने आमा मक्खु नेपालीज्यू। उहाँसँग हामी, शर्मिला नेपालीज्यूसँग हामी कुरा गर्न सक्दैनौँ, असमर्थ छौँ, किनभने उहाँको हामीले बोली पनि सुन्न सक्दैनौँ र उहाँले बोल्न पनि सक्नुहुन्न। त्यसकारण हामी उहाँको आमा मक्खु नेपालीज्यूसँग हामी कुरा गर्नेछौँ। तपाईँले छोरीको स्याहार सुसार गरिराख्नु भएको छ, बताउनुहोस् न यो छोरीको बारेमा, कति सालमा, कति वर्ष भयो? 34 वर्ष भएन होइन? हजुर। अनि तपाईँले के छ, कति वर्षदेखि यस्तो भएको छ छोरीलाई, के कस्तो भएको छ बताइदिनुहोस् न। जन्मेको 3 वर्षसम्म चाहिँ राम्रो छ, 3 वर्ष पछाडि अनि त्यो छोप्ने बेथा निस्क्यो, त्यहाँबाट अनि हातबाट एक पाखै नचल्ने भयो दाहिने हातको, गोडा पनि नचल्ने, हात पनि नचल्ने भयो। हजुर। 3 वर्ष भएर अहिले 34 वर्ष भयो, कति वर्ष भयो होला त मैले सोरेको, अब 3 वर्षसम्म नै सोर्नु पऱ्यो। हजुर। त्यहाँबाट त्यो 3 वर्षदेखिको फेरि पछि बेथा लगाएदेखिको नै सोरेर बसिरहेको छु। यसरी धेरै दुःख भोगिराख्नु भएको छ, तपाईँलाई सहायता गर्ने कोही छ त? कोही पनि छैन, मैले तपाईँ एक्लै हुनुहुन्छ? एक्लै हो। यो चाहिँ तपाईँको एउटा मात्र छोरी हो? एउटा मात्र छोरी। हजुर हजुर, एउटा मात्र छोरी, अहिलेसम्म यत्रो दुःख गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ एउटा भएको छोरी यस्तो हुँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई? अब लाग्न त लाग्छ नि, अब कहीँ जान पाउनु छैन, केही गर्न पाउनु छैन, यसो बनिमाने जानुपर्ने, यस्तो छोडेर कसरी बनि गरेर खानु? हजुर। त्यही अहिले सरकारले बढाइदिएर 8,000 आइरहेछ र त्यही भएर यसो झिल्कार चलाउँछु। के के को 8,000 आएछ? भत्ता। तपाईँ के भत्ता? विधवा भत्ता। विधवा भत्ता भनेपछि उहाँको, हाम्रो शर्मिलाजीको बुवा पनि हुनुहुन्न? हुनुहुन्न, अहिले 12 वर्ष भयो बित्नु भएको। हजुर। ए, अहिले त्यही विधवा भत्ताले चाहिँ आमा छोरी? हजुर। कहिले काहीँ ढोकै थुनेर, भित्र थुनेर नि मेलामा जान्छु। हजुर हजुर हजुर। त्यही ल्याएर अब 1 लिटर तेल आइहाल्छ, नुन आइहाल्छ। अनि तपाईँ ढोका थुनेर मेलामा जाँदाखेरि अनि उसलाई दिसा पिसाबको लागि के छ त व्यवस्था? के गर्नु? ओछ्यानमै, लुगामै होइन? तपाईँले लगेर धुनुहुन्छ? धुन्छु नि, अब राति नै धारामा धुन दिँदैन नानी। हजुर। रिमरिमै जान्छु र त्यो अरूले ढोका खोल्दा त धोइसक्छु। बिहानै पुगेर? बिहानै पुगेर, नत्र दिन्छन् त मलाई। कति टाढा छ यहाँबाट धारामा पुग्नको लागि? छ नि, अब आफ्नो घरभन्दा तल छ। हजुर, टाढै छ। टाढै छ। अनि यस्तो छ छोरीको अवस्था, अनि तपाईँलाई कुनै सङ्घ संस्थाले, गाविसले, कसैले त्यस्तो सहायता केही गरेको छैन? केही गरेको छैन मलाई, कुनैले पनि तपाईँलाई सहायता गरेको छैन? नेताहरू पहिला पहिला भोट माग्ने बेलामा आउँथे, म यस्तो गरिदिउँला उस्तो गरिदिउँला, तपाईँहरू तपाईँको छोरीलाई भन्थ्यो, अहिले त कोही मुखै बोल्दैनन्। भोट माग्ने बेलामा यस्तो गर्छु उस्तो गर्छु भन्छन्, तर जितेपछि? जितेपछि त मैले मुखै नै बोल्दैन, मुखै पनि बोल्दैन। तपाईँले कतै पहल गर्नुभएको छैन यता कतै, अब मेरो छोरी यस्तो छ सहायता गर्नु पर्यो भन्ने, त्यस्तो पहल गर्नुभएको छैन? अब यो संसारलाई थाहा छ, टोली आएर त नागरिकता घरमै बनाइदिएको, संसारलाई थाहा छ त, म कहाँ रुँदै जाउँ त? हजुर हजुर, टोली चाहिँ घरमै आएर नागरिकता बनाइदियो, घरमै आएर बनाइदिएको, त्यति चाहिँ बनाइदियो, बनाइदियो घरमै आएर त्यो ल्याउन, अब त्यो लामा डाँडामा त पुर्याउन त अनि गर्न सक्थ्यो होला नि, भन्दा नि टोली आएर घरमै बनाइदिनु भयो, टोली आएर बनाइदिनु भयो। अनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो
कुन संस्थाले कहाँबाट चाहिँ तपाईँलाई सहायता गर्नको लागि चरीकोटै पुर्याउनु पर्छ भन्यो भन्दै हुनुहुन्थ्यो नि, के भन्नुभयो त्यो बताउनुहोस् न। त्यो अपाङ्ग अफिसमा लानु पर्छ अरे। हजुर, मलाई थाहा छैन। अपाङ्ग अफिसमा लानु पर्छ भन्यो? हजुर। तपाईँले किन नलानु भएको त? कसरी लानु त, मैले गाडीमा लैजाउनु 3-4 हजार लाग्छ। हजुर हजुर, त्यही पनि कसले उहाँ गएर पहल गरिदिने, कुन दिन डाक्टर बस्छ कुन दिन बस्दैन उहाँ गएर कसले खोजिदिने? हजुर हजुर। अनि यहाँबाट फेरि कसले गाडीमा हालेर कसले सहयोग गरेर हामी लगिदिन्छौँ भन्ने मान्छे भयो नि त, यसो ऋण गरेर नि लानुहुन्थ्यो। हजुर, कसैले चासो कसैले गरिदिँदैन, म एउटा कहाँ पनि पुगेन, बाँचुन्जेल पाल्छु अब भन्ने गरेर नि पाल्छु। अनि उहाँको दाईहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले के गर्नुहुन्न? दाईहरूले केही नै गर्दैन, उनीहरूकै अब 55 जना 55 जनाको जान छ। हजुर, उनीहरूको जान पाल्दै ठिक छ। उनीहरू यहाँ बस्नुहुन्न? बस्दैनन्, काठमाडौँ बस्नुहुन्छ। तपाईँ हुँदा त तपाईँले पाल्नुहुन्छ, यदि भनौँ न बुवाको जस्तै तपाईँको मृत्यु भइहाल्यो भने यो छोरीको के अवस्था होला, त्यसको बारेमा तपाईँलाई कस्तो चिन्ता लाग्छ? म भन्दा अगाडि नै भए हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ नि। हजुर हजुर, पछि भयो भने त मेरो सासै नजाला घिटी घिटी बस्ल भन्छु। आफ्नो छोरी के गर्नु होइन, केही गर्न सक्नु भएन, तपाईँले पनि कतै पहल। अनि तपाईँलाई के लाग्छ यो के भइदिएदेखि हुन्थ्यो, यो तपाईँलाई यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्तो के गर्दै हुन्थ्यो, विभिन्न सङ्घ संस्थाहरूले के गर्दै हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? मलाई त उतै एउटा योलाई नै पाल्थेँ, त्यो अरू त्यस्तो अपाङ्ग नै पाल्थेँ, त्यो अपाङ्गतिरै म पनि गएर बस्न पाए हुन्थ्यो जस्तो, त्यति चाहिँ लाग्छ। तपाईँले जुन अपाङ्गहरू पाल्ने ठाउँमा, हजुर, त्यस्तो ठाउँमा चाहिँ अरूलाई चाकर गर्ने, आफ्नो छोरीलाई चाकर गर्ने, त्यतै बस्न पाए चाहिँ म स्वर्गै पुग्थे होला कि जस्तो नि लाग्छ। त्यो त्यस्तो चाहिँ आश लाग्छ। हजुर हजुर, यहाँ बस्न मन छैन मलाई। अनि यो खास के भएको भन्छ त, उहाँको जुन शरीर, उहाँको जिउ चाहिँ एकदमै एउटा हात मात्र चल्ने देखिन्छ, अन्तको अरू दुईवटा खुट्टा हातहरू चल्दैन। अनि यसको उपचारको बारेमा केही सोच्नु भएन, कतै तपाईँले पहल गर्नु भएन? 3 वर्ष दोलखाको औषधी खाँदै त्यो छोप्नेको, हजुर, तर भएन, त्यस्तो धामी झाँक्रिने कति लाइ भएन। हजुर, त्यहाँबाट आगोमा परेर यो एक पाखै छैन डर। हजुर, आगोमा परेर, हजुर, यो हातै चल्दैन, हजुर, यो पाखै छैन, यो डरेर, हजुर हजुर, आगोमा परेर त्यहाँबाट त उपचार केही लाग्दैन, लागेन यहाँदेखिको यो खप्पै सबै डढेको छ, सबै डढेको छ। अनि यो के गरी तपाईँले त उतै अपाङ्गमै गएर बस्न पाए हुन्थ्यो भन्नुभयो, के गरी कोही दयालु मन भएका व्यक्तिहरूले तपाईँको छोरीको उपचार गरिदिए भने तपाईँ घरमा पनि बस्न सक्नुहुन्छ? सक्छु नि। हजुर, आनन्दले झन् आफ्नो घरमा बस्न पाए त झन् आनन्द गजब हुन्छ। उज्यालो घर हुन्छ आफू बस्दा, सबैले काठमाडौँतिर हुन्छ भने मलाई नि त एउटा नाङ्लो पसल थापेर बस्न पाए नि त, हजुर, आनन्दै त हुन्थ्यो। अब यहाँ भयो त जसो बाख्रा पाल्नु परेको, बनीमा हिँड्नु परेको, सधैँभरि खाना आउँदैन आफूलाई, आउँछ त लु भन्नु त कसरी आउनु बनी नगरी। अनि बेलुका आयो, गुमो सोह्रो, हातसात सफा गर, अनि पकायो, अनि उसलाई नै खाना दियो, आफू नै खायो, ऊ एकतिर आफू एकतिर सुत्नु पर्यो। राति त नमरे कि भन्ने डर पनि लाग्छ, बिहान उठेर चाहिँ हेर्न आइहाल्छु। अनि तपाईँ छोरीसँग सँगै बस्न सुत्न मन लाग्दैन तपाईँ? लागेर के गर्नु, गुरामुतमा, अनि गुरामुतमा गाह्रो पर्यो। होइन त, त्यही धुँदा धुँदा त यहाँ मलाई कहिले सन्च हुँदैन, हजुर, रात दिनै त्यो गुरामुत धुँदा। तपाईँले भनेपछि 34 वर्षसम्म छोरीको स्याहार सुसार गर्नुभएको छ, तपाईँलाई बेला बेला दिक्क लाग्दैन? लाग्छ नि, लागेर के गर्नु, हजुर, बानी नै भयो नि अब, हजुर, कामै थिए, हजुर। अनि तपाईँ कोही बेला जस्तै अब घर छोडेर 2-4 दिन कसैको काठमाडौँ जानु पर्यो, कतै जानु पर्यो भने कसलाई भनेर जानुहुन्छ कि कसरी जानुहुन्छ, के छ त्यो? कसैले त कसले भन्नु र, अब केही जानै बाध्यता पऱ्यो भने, अब उपचार लगाउन जान पाउँदिनँ, हजुर, केही काममा बाध्यता जानु पऱ्यो भने भित्रै थुन्दिनँ, यहाँ भात चाहिँ छेउमै पकाएर राखिदिएर अनि भोलिपल्ट आइहाल्ने। ए, त्यो एकदम पीडा, दर्दनाक पीडा छ तपाईँलाई। अब अर्कालाई यस्तो मान्छे जिम्मा दिएर भएन, हजुर, भयो त अरूले घिनाउँछन्, घिनाउँछन् गुरामुतमा को बस्तेर, अनि आफै एक रात नै पकाएर छेउमै राखिदिएपछि ल मलाई पाप लाग्दैन, आजको रातलाई भन्छु अनि जान्छु र भोलिपल्ट आइहाल्छु, जानु परेका खण्डमा, नत्र केलाई जानु, हजुर, आफूलाई नि सन्च हुनु, हातबाट दुख्छ, उपचार लगाउन जान त सक्दिनँ यत्रो यत्रो हातबाट भएर, हजुर हजुर,
कसलाई छोडेर जानुपर्छ। हजुर, अनि जुन अहिले तिहारको बेला छ अनि तपाईँ पनि त अब माइत जानु पर्ला, अब भाइ टिका लगाउन लगायत, अब आफ्नो छोरीले पनि अब दाईहरूलाई भाइ टिका लगाइदिए हुन्थ्यो भन्ने त्यस्तो लाग्छ नि तपाईँलाई, होइन? किन नलाग्नु, रोएर हिँड्छु। हजुर हजुर, रोएर बस्छु तर मान्छेको मध्ये रुन्न, आफ्नो भित्रै रुन्छु। हजुर, छोरीको सुरक्षा भएदेखि चाहिँ मलाई मरे नि म स्वर्ग पुग्थ्यो होला। हजुर, नभए नि यसो दुई चार सय भत्ता मात्रै आयो नि त आमा छोरी, म बनीमा त जानु पर्दैन थियो होला। छोरीको नि पैसा, आमाको नि भयो भने त यसो चामल खाने बेजो हुन्थ्यो होला भन, आफूलाई नि सन्चय हुँदैन जहिले। अनि अहिलेसम्म तपाईँको छोरीले अपाङ्ग भत्ता पाउनु भएको छैन? छैन, कसले दिन्छ? पहल तपाईँले खोजेर नजानु भएको कि खोजेर पनि उनीहरूले खोज्छु नै उहीलाई जा, उही लगेर मात्रै हुन्छ भन्छन्। कहाँबाट भन्छन् तपाईँलाई? ऊ गाउँ छ, ओडाबाट। ओडाबाट कहाँ? चरीकोट लैजा भन्छन्। लैजा हजुर तपाईँलाई भाइ पैसा पाउँथिस् नि भन्छन्, कसरी लानै सक्दैन यस्तो मान्छे। हजुर, आफू एउटा काँट पनि आउँदैन, म त लानु नि सक्दिनँ, बाँचुन्जेल एक गाँस खायो नि त भने आफै पाल्नु पर्यो बन्द गरेर नि भने जस्तो लाग्छ नि। हजुर, लानै नसकेर लान पाए त उसको पैसा आउँथ्यो, आफ्नो पनि धेर थोर आउँथ्यो। हजुर, आमा छोरीले हुन्थ्यो नि बुझिस् त। हजुर, लान आँटै आउँदैन। हजुर, पहिला पहिलाको जस्तो बल पनि छैन, अब त सन्चन हुँदैन, राख्दिनँ, जर आउँछ। अनि यो आफ्नो तपाईँको छोरीलाई कुनै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्न चाहे भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? त धन्यवाद, तुनलाई जय जय होस् भन्ने थिएँ। अब आफ्नो छोरी त्यति कुनै कुनै स्वास्थ्यले लगाएर पालिदिएदेखि त म मरे पनि स्वर्ग पुग्थेँ होला, नत्र म कसरी स्वर्ग पुग्नु थियो र त्यति लगेर कहीँ लगेर यसो राख्ने ठाउँ भएर राखिदिएदेखि त हुन्थ्यो नि। आफूलाई केही थाहा छैन, कहाँ गएर के हुन्छ, कहाँ गएर के हुन्छ भने केही थाहा छैन। यही घरको बुढो मुसु ओर्दा ठिक्क, हामी पछि पछि पनि फेरि तपाईँको रिपोर्टिङको लागि आउनेछौँ। अहिलेको लागि धन्यवाद, नमस्ते। नमस्ते।